हेलो एभ्रिवन, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। हामीले योभन्दा अगाडिको भिडियोमा लिमिटको बारेमा हामी लिमिट पढ्दै थियौं र क्याल्कुलसको बारेमा हामी डिस्कस गर्दै थियौं कि क्याल्कुलस के हो। त क्याल्कुलस भनेको म्याथमेटिक्सको त्यो ब्रान्च हो जसमा हामी चेन्जको बारेमा स्टडी गर्छौं। अनि क्याल्कुलसको दुईटा मेन ब्रान्च हुन्छ है। क्याल्कुलस को जम्मा दुईटा मेन ब्रान्च हुन्छ, डिफरेंशियल क्याल्कुलस, इंटीग्रल क्याल्कुलस। डिफरेंशियल क्याल्कुलस में के हुन्छ कि हाउ फास्ट समथिङ इज चेन्जिङ है, कुनै पनि कुरा कति छिटो चेन्ज भइरहेको छ। अथवा डिफरेंशियल क्याल्कुलस में हामी के पढ्छौं कि कुनै पनि कर्व छ, जस्तै यो कर्व छ, यो कर्वको कुनै पनि पोइन्टमा स्लोप कसरी निकाल्ने, हाउ टू फाइन्ड स्लोप अफ कर्व एट एनी पर्टिकुलर पॉइंट। ठीक छ, हामीलाई यो पनि थाहा छ कि कर्वको हरेक पोइन्टमा स्लोपहरु चेन्ज भइरहेको हुन्छ कन्टिन्युअसली। त हाउ टू मेजर द स्लोप अफ कर्व एट एनी पर्टिकुलर पॉइंट है, त्यसको बारेमा हामी डिफरेंशियल क्याल्कुलसमा पढ्छौं। अनि इंटीग्रल क्याल्कुलसमा के पढ्छौं, हाउ मच समथिङ इज एक्युमुलेटिङ, यानी कुनै पनि कुरा कति चाहिँ जम्मा भइरहेको छ, कति ग्यादरिङ भइरहेको छ। जस्तै यो फिगरहरुमा हेरौं, ट्रायंगल को एरिया सजिलैसँग निकाल्न सकिन्छ, रेक्टेंगल को एरिया सजिलैसँग निकाल्न सकिन्छ। तर यस्तो कर्व आयो भने यो एरिया निकाल्ने हामीसँग कुनै पनि फर्मुला छैन। ठीक छ, त यसलाई हामी के भन्छौं, एरिया अन्डर कर्व। र यो एरिया कसरी निकाल्ने त्यसको लागि हामीले पढ्नु पर्छ इंटीग्रल क्याल्कुलस। त्यसपछि हामीले लिमिट सुरु गरेका थियौं। लिमिटमा पहिलो हामीले के पढेका थियौं कि व्हाट इज द मिनिङ अफ x टेन्ड्स टु 2 माइनस। त्यसको मतलब हो x चाहिँ 2 को नजिक जाँदै छ लेफ्ट ह्यान्ड साइडबाट है, x इज एप्रोचिङ 2 फ्रम लेफ्ट ह्यान्ड साइड। त यो फिगरमा हेरौं, x चाहिँ 2 निर पुग्दै छ लेफ्ट ह्यान्ड साइडबाट। त x को भ्यालु के हुन सक्छ, x को भ्यालु यस्तो हुन सक्छ, हेरौं x को भ्यालु 1.5 1.9 यो यिनीहरु हेरौं त x को भ्यालु के छ, यो सबै भ्यालु हेर्दाखेरि 2 को नजिक पुग्दै छ 1.999, जति 9 थप्छौं नि त्यति नै 2 को नजिक पुग्छौं। तर जति नजिक भए पनि यो 2 भन्दा सानो हुन्छ, त्यही भएर x लेस देन 2 हुन्छ। इट मिन्स x नट इक्वल टु 2। ओके, अर्को यसको बारेमा पढेका थियौं, व्हाट इज द मिनिङ अफ x टेन्ड्स टु 2 प्लस। त 2 माथि प्लस आयो भने हामी के बुझ्ने, x इज गेटिङ क्लोजर एन्ड क्लोजर टु 2 फ्रम राइट ह्यान्ड साइड। जस्तै यहाँ 2 छ त यो x राइट साइड, जस्तै यहाँ 2 छ त यो x राइट ह्यान्ड साइडबाट 2 नजिक आउँछ। 2.5 भयो, मानौ यताबाट आउँदै छ त 2.5 2.1 2.01 यसरी है, ठुलोबाट सानो हुँदै यो 2 नजिक पुग्दै छ। त x को भ्यालु यिनीहरु बुझ्ने, 2.5 अझै यो भन्दा नजिक 2.1 अझै यो भन्दा नजिक 2.01। हेर्यौ, हामी जति हामी 0 थप्छौं नि 1 र पोइन्ट को बीचमा जति 0 थप्छौं त्यति नै हामी 2 को नजिक पुग्छौं। त व्हाट इज द मिनिङ अफ x टेन्ड्स टु 2 प्लस। त x चाहिँ लेस देन 2 हुन्छ, त 2 को एकदम नजिक भ्यालुहरु छ हेर है। अनि यदि x टेन्ड्स टु 2 मात्रै छ, माथि प्लस माइनस केही पनि छैन, त हामीले दुईटै बुझ्ने, x इज एप्रोचिङ 2 फ्रम लेफ्ट ह्यान्ड साइड अर फ्रम राइट ह्यान्ड साइड है। त यो x टेन्ड्स टु 2 मा दुईटै सिम्बल बुझ्ने, x टेन्ड्स टु 2 माइनस x टेन्ड्स टु 2 प्लस। त्यसपछि हामी सुरु गरेका थियौं व्हाट इज द लिमिट अफ फंक्शन, यानी हामीले फंक्शन को लिमिट पढ्ने हो। त पहिला त यो बुझ्ने हो कि फंक्शन भन्ने के हो। त थाहै छ, फंक्शन इज अ रिलेसन बिट्विन टू भेरिएबल x एन्ड y रिटेन एज y इक्वल टू f अफ x हैन। हामी फंक्शनलाई यसरी लेख्छौं y इक्वल टू f अफ x। त यो एउटा रिलेसन हो x र y को बीचमा, सच दैट corresponding to each value of y corresponding to each value of x there is a unique value of y। भन्न खोजेको एउटा त्यस्तो रिलेसन x र y को बीचमा जहाँ x को एउटा भ्यालुको लागि y को एउटै भ्यालु हुन्छ। यदि x को एउटा भ्यालुको लागि y को दुईटा भ्यालु भयो भने त्यो फंक्शन होइन। अनि त्यसपछि हामी पढेका थियौं फंक्शनल भ्यालु भनेको के हो। हामी यो पनि थाहा छ कि y इक्वल टु fx मा x लाई इन्डिपेन्डेन्ट भेरिएबल भन्छौं, y लाई डिपेन्डेन्ट भेरिएबल भन्छौं है। यो चाहिँ फंक्शन भयो। y इक्वल टु x स्क्वायर इज अ फंक्शन, किनकि x को एउटा भ्यालु राख्यो भने y को एउटा भ्यालु आउँछ। त यो फंक्शन होइन, किनकि x को भ्यालु एउटा कुनै राखिदियो भने y को भ्यालु दुईटा आउँछ। जस्तै यहाँनिर x को भ्यालु 1 भयो भने y को भ्यालु प्लस माइनस 1 दुईटा भ्यालु आयो। यदि x इक्वल टु 2 भयो भने y इक्वल टु प्लस माइनस रुट ओभर 2। ठीक छ, त यो फंक्शन होइन, यो फंक्शन हो। फंक्शनल भ्यालु भनेको केही हैन, x को जुन भ्यालु दिएको हुन्छ त्यो x को ठाउँमा त्यो भ्यालु पुट गर्दिने र फंक्शन को जुन भ्यालु आउँछ त्यसलाई हामी भन्छौं फंक्शनल भ्यालु। यसलाई हामी केले डिनोट गर्छौं, f ब्राकेट a ले
है एफ ब्राकेट ए। यदि फंक्सनल भ्यालु फाइनाइट आयो भने हामी के भन्छौँ फंक्सनल भ्यालु एक्जिस्ट। यदि फंक्सनल भ्यालु फाइनाइट आएन भने हामी के भन्छौँ फंक्सनल भ्यालु डज नट एक्जिस्ट। त्यसको लागि एउटा एक्जाम्पलबाट हामी केही कुराहरू बुझेका थियौँ। यो एउटा एक्जाम्पल fx = x² - 4/x - 2। यसमा x को ठाउँमा 0 राख्दाखेरि f अफ 0 कति आएको थियो 0² - 4 0 - 2 2 2 एउटा फाइनाइट हो। हामी के भन्छौँ फंक्सनल भ्यालु एट 0 एक्जिस्ट। त्यसैगरी x को ठाउँमा 1 राख्दाखेरि यहाँ 1 राख्दाखेरि 1² - 4 1 - 2 यो आएको थियो -3/-1 3 3 पनि के हो त फाइनाइट हो। त्यसलाई हामी के भन्छौँ फंक्सनल भ्यालु एक्जिस्ट भयो। त्यहाँनिर हामी के लेखेका थियौँ f अफ 0 एन्ड f अफ 1 एक्जिस्ट। तर यसैमा x को ठाउँमा 2 राखिदियो भने 2² - 4 2 - 2 2² भनेको 4 - 4 0 2 - 2 0 0/0। हामीलाई थाहा छ 0/0 कुनै पनि मिनिङ हुँदैन किनकि तलपट्टि 0 आयो भने त्यो अनडिफाइन्ड हुन्छ, त्यसको कुनै पनि मिनिङ हुँदैन, मिनिङलेस हुन्छ। यहाँ छ x = 2 f अफ 2 2² - 4 2 - 2 0/0। त यो फाइनाइट छैन त हामी के भन्छौँ फंक्सनल भ्यालु एट 2 डज नट एक्जिस्ट। त्यसपछि हामी अलिकति पढेका थियौँ लेफ्ट ह्यान्ड लिमिट भनेको के हो। त्यसको लागि मैले एक्जाम्पल एउटा लिएको थिएँ y = x + 2 अनि x टेन्ड्स टु 2 माइनस। त लेफ्ट ह्यान्ड लिमिट भनेको के हो कि यदि यो x 2 नजिक पुग्छ, यदि यो x 2 नजिक पुग्छ लेफ्ट ह्यान्ड साइडबाट त त्यतिखेर यो फंक्सन कुन नम्बरको नजिक पुग्छ त्यही नम्बर यो फंक्सनको लेफ्ट ह्यान्ड लिमिट हुन्छ। त यहाँ हेरौँ यो टेबलमा, यो टेबल हेरौँ x को भ्यालु के छ 1.5 यो 2 को नजिक छ, अझै यो भन्दा नजिक 1.9 अझै यो भन्दा नजिक 1.99। त्यसरी x को भ्यालु 2 नजिक गइरहेको छ। त y को भ्यालु हेरौँ त 1.5 यसमा राख्दाखेरि 1.5 + 2 कति हुन्छ 3.5 1.9 राख्दाखेरि 3.9 1.99 राख्दाखेरि यसमा राखौँ 3.99। त जसरी यहाँबाट x 2 को नजिक पुग्दैछ त y के को नजिक पुग्दैछ 4 अनि x चाहिँ लेफ्ट ह्यान्ड साइडबाट 2 नजिक पुग्दैछ त्यसैले y को जुन यो भ्यालु 4 आयो नि के रे यो y को जुन भ्यालुजहरू 4 को नजिक पुगेको छ त्यो 4 नै के हो त यो y को लागि लेफ्ट ह्यान्ड लिमिट हो। त्यसलाई हामी सिम्बलमा के लेखेका थियौँ एज x टेन्ड्स टु 2 माइनस y टेन्ड्स टु 4। जसरी x 2 को नजिक पुग्छ लेफ्ट ह्यान्ड साइडबाट त y कसको नजिक पुग्छ 4 को। कसरी यो भ्यालुजहरूको ट्रेन्ड हेरौँ, यो भ्यालुजहरूको बिहेभियर हेरौँ, सबै भ्यालुज के को नजिक छ 4 को नजिक हो है। त y को भ्यालुजहरू जुन नम्बरको नजिक पुग्छ नि त्यही हुन्छ हाम्रो के त लेफ्ट ह्यान्ड लिमिट। त्यसपछि हामीले डिफाइन गरेका थियौँ कि लेफ्ट ह्यान्ड लिमिट भनेको के हो। द लेफ्ट ह्यान्ड लिमिट अफ द फंक्सन y = fx एट x = a। हामीले डिफाइन गर्दाखेरि हामीले कुनै जनरल पोइन्ट लिने a, जस्तै यहाँ बुझ्नको लागि हामीले 2 लिएका थियौँ तर यहाँ a लियौँ। a भनेको 2 हुन सक्छ, a भनेको 1 हुन सक्छ, a भनेको 3 हुन सक्छ है। द लेफ्ट ह्यान्ड लिमिट अफ द फंक्सन y = fx एट x = a इज द नम्बर इफ एक्जिस्ट l towards which the function approaches or takes as x approaches towards a from left hand side on the real line and written as like this। भन्न खोजेको कि x = a मा लेफ्ट ह्यान्ड लिमिट भनेको एउटा नम्बर हो। यदि छ भने त्यो नम्बर l हो जसको नजिक फंक्सन चाहिँ पुग्न खोज्छ अथवा जुन चाहिँ त्यो फंक्सनको भ्यालु हो है, जसको नजिक फंक्सन चाहिँ पुग्न खोज्छ अथवा त्यो भ्यालु नै त्यो फंक्सनको हुन्छ एज x एप्रोचेज टुवार्ड्स a। जसरी x चाहिँ a लाई एप्रोच गर्छ फ्रम लेफ्ट ह्यान्ड साइड अन द रियल लाइन। लेख्ने बेलामा यसरी लेखिन्छ लिमिट x टेन्ड्स टु a माथि माइनस f अफ x। यसलाई पढ्ने कसरी त लिमिट अफ द फंक्सन fx when x टेन्ड्स टु a माइनस इज l है। इट मिन्स l इज द लेफ्ट ह्यान्ड लिमिट of this function when x tends to a minus। यसरी लेख्ने that is fx tends to l as x tends to a minus। भन्न खोजेको यो जुन फंक्सन छ यो फंक्सन l को नजिक पुग्छ जसरी x चाहिँ a को नजिक पुग्छ। त हिजोको क्लासमा यति कुराहरू पढ्यौँ, आज मैले अलिकति रिभाइज गरिदिएँ। अब अगाडि बढौँ। जस्तै लेफ्ट ह्यान्ड लिमिट हामी पढ्यौँ, अब यसै गरी के छ त राइट ह्यान्ड लिमिट छ। ओके, अब राइट ह्यान्ड लिमिट के हो त राइट ह्यान्ड लिमिट अरु केही हैन, जब x कुनै नम्बरको नजिक राइट ह्यान्ड साइडबाट पुग्छ नि त्यतिखेर फंक्सन कुन नम्बरलाई एप्रोच गर्न खोज्छ। फेरि सुन, जब x कुनै नम्बरको नजिक पुग्न खोज्छ राइट ह्यान्ड साइडबाट त्यतिखेर फंक्सन जुन भ्यालुको नजिक पुग्न खोज्छ त्यही भ्यालु त्यो फंक्सनको लागि राइट ह्यान्ड लिमिट हुन्छ। त्यसलाई पनि एक्जाम्पलबाट बुझौँ। हामीले एक्जाम्पल के लिएका थियौँ कि एउटा फंक्सन छ y = x + 2 र हामीले चेक गर्नु छ
कि यदि x राइट ह्यान्ड साइडबाट 2 नजिक पुग्यो भने है x टेन्स टु 2 प्लस को मिनिङ के हो x चाहिँ 2 नजिक पुग्छ राइट ह्यान्ड साइडबाट है अथवा यसरी बुझौँ x इज भेरी भेरी क्लोज टु 2 बट ग्रेटर देन 2 त यतिखेर हामी चेक गरौँ कि यो जुन फंक्सन छ y भनेको नै के हो त f अफ x हो थाहै होला त x 2 को नजिक पुग्दाखेरि यो फंक्सन के को नजिक पुग्छ त्यो नम्बर पत्ता लगाउँ पहिला त टेबल हेरौँ त x का त्यस्ता भ्यालु राखौँ जुन 2 को नजिक होस् र 2 भन्दा ठुलो होस् त एउटा भ्यालु पहिला लिन्छु म 2.5 अब आफै भन्न x को भ्यालु जब 2.5 हुन्छ त y को भ्यालु कति यहाँनिर राखेर त 2.5 प्लस 2 कति 4.5 त यो भयो 4.5 ओके अनि x को भ्यालु 2.1 लियो भने कति है हामीले 2 को नजिक पुर्याउनु छ x लाई 2.5 बाट अझै नजिक गयो 2.1 कसको नजिक 2 को नजिक त x को भ्यालु 2.1 भयो भने y को भ्यालु कति 2.1 प्लस 2 4.1 यदि x को भ्यालु 2.01 भयो भने यहाँ राखेर हेर त 2.01 भयो भने y को भ्यालु हुन्छ 2.01 प्लस 2 4.01 यदि x को भ्यालु 2.001 भयो भने y को भ्यालु 4.001 यदि x को भ्यालु 2.0001 भयो भने y को भ्यालु 4.0001 यदि x को भ्यालु 2.00001 भयो भने y को भ्यालु 4.0001 आउँछ एन्ड सो अन त यहाँ हेरौँ यो टेबलबाट के कुरा क्लियर छ कि जसरी x 2 को नजिक पुग्दैछ नि हेर त यो भ्यालु एकदम 2 को नजिक छ अझै 0 थपेर 2 नजिक पुर्याउन सक्छौं त जसरी x 2 को नजिक पुगिरहेको छ लेफ्ट ह्यान्ड साइडबाट सरी राइट ह्यान्ड साइडबाट किनकि 2 प्लस छ त राइट ह्यान्ड साइडबाट रियल लाइनमा त y को भ्यालु हेर त के को नजिक पुग्न खोजिरहेको छ 4 को नजिक यो सबै भ्यालुहरु कसको नजिक हो 4 को नजिक हो त 4 को नजिक पुग्न खोज्छ तर 4 लाई यसले टच गर्न सक्दैन जबसम्म x को भ्यालु ठ्याक्कै 2 हुँदैन तबसम्म y को भ्यालु ठ्याक्कै 4 हुँदैन तर हामी के भन्छौं कि as x approaches 2 from right hand side y approaches 4 है y ले 4 लाई एप्रोच गर्छ y को भ्यालुजहरु 4 को नजिक छ त त्यो 4 के भयो यो y को लागि राइट ह्यान्ड लिमिट भयो क्लियर भयो है लिमिट भनेको अरु केही पनि हैन कि भेरिएबल x लाई कुनै सर्टेन नम्बर को नजिक लैजाँदाखेरि त्यो फंक्सन के को नजिक पुग्न खोज्छ कुन नम्बरलाई एप्रोच गर्छ कुन नम्बर को नजिक जान खोज्छ त्यो नम्बर त्यो फंक्सन को लिमिट हो त त्यो x यदि लेफ्ट ह्यान्ड साइडबाट गयो भने त्यतिखेर हामी लिमिटलाई लेफ्ट ह्यान्ड लिमिट भन्छौं यदि x राइट ह्यान्ड साइडबाट आयो भने त्यतिखेर त्यो लिमिटलाई हामी के भन्छौं राइट ह्यान्ड लिमिट भन्छौं ठीक छ त यसलाई डेफिनेसन लेखौं सेम लेफ्ट ह्यान्ड लिमिट जस्तै डेफिनेसन लेखिदिने हो है त ओके डेफिनेसन लेखौं त यो डेफिनेसन सेम लेफ्ट ह्यान्ड लिमिट जस्तै हो हेरिहाल right hand limit of the function y equal to fx at x equal to a is the number if exist मतलब यो फंक्शन को यो a भन्ने पॉइंट मा राइट ह्यान्ड लिमिट भनेको एउटा नम्बर हो यदि छ भने त्यो नम्बर नहुन पनि सक्छ यदि नम्बर छैन भने हामी के भन्छौं लिमिट डज नट एक्जिस्ट ओके त राइट ह्यान्ड लिमिट भनेको एउटा नम्बर हो यदि छ भने l भन्ने नम्बर towards which the function approaches जुन नम्बर को नजिक त्यो फंक्शन पुग्न खोज्छ or takes अथवा त्यो फंक्शन त्यही भ्यालुलाई लिन्छ अथवा त्यही भ्यालु त्यो फंक्शन को भ्यालु हुन्छ त्यही लिमिट है त्यही l भनौं न त्यो l को नजिक फंक्शन कि त पुग्न खोज्छ कि त ठ्याक्कै त्यो l त्यो फंक्शन को भ्यालु नै हुन्छ as x tends to a जसरी x a को नजिक पुग्छ tends to a भनेको x a को नजिक पुग्छ from right hand side बाट on real line and written as अनि राइट ह्यान्ड लिमिटलाई कसरी लेख्ने त हेर lim लेख्ने लिमिट को शॉर्ट फर्म अनि तल लेख्ने x tends to a माथि प्लस किनकि राइट ह्यान्ड लिमिट हो त a माथि प्लस अनि यहाँ लेख्ने फंक्शन अनि यो फंक्शन को राइट ह्यान्ड लिमिट के हो त l अनि यसरी l लेख्ने त्यसलाई पढ्ने कसरी राइट ह्यान्ड लिमिट अफ द फंक्शन fx
when x tends to a is equal to l। ठीक छ। र यो राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटलाई म एकछिन ग्राफमा चाहिँ बुझाउने प्रयास गर्छु है त। त यो फिगरमा हेरौँ, जस्तै एक्स एक्सिसमा यहाँ 2 एउटा नम्बर देखाएको छु अनि y मा 4 देखाएको छु है त, y कोमा y एक्सिसमा 4। यसमा सबै नम्बरहरू छन्, त मैले 2 र 4 लाई मात्र देखाएको छु। त लेफ्ट ह्यान्ड लिमिटमा हामीले के सिक्यौं कि यो जुन फंक्सन छ नि, हाम्रो फंक्सन के थियो, y इक्वल टु x प्लस 2 थियो हैन। जसरी x है, x भनेको x एक्सिसमा भएको नम्बरहरू, जसरी x 2 नजिक पुग्छ नि लेफ्ट ह्यान्ड साइडबाट, यताबाट लेफ्ट ह्यान्ड साइडबाट 2 नजिक पुग्छ, त y के को नजिक पुगिरहेको थियो, 4 को नजिक। यहाँ छ 4, y चाहिँ 4 नजिक पुग्छ के। x चाहिँ x एक्सिसमा हुन्छ थाहै छ, x लेफ्ट ह्यान्ड साइडबाट 2 नजिक पुग्दाखेरि y कसको नजिक पुग्छ, 4। त्यो 4 लाई हामी के भन्यौ, लेफ्ट ह्यान्ड लिमिट। र जब x राइट ह्यान्ड साइडबाट 2 नजिक आउँछ यताबाट, जब x राइट ह्यान्ड साइडबाट 2 नजिक पुग्छ त y कसको नजिक पुग्छ, 4 को नजिक पुग्छ, 4 को नजिक। यो एरो देखाउँछु, माथिबाट तल आउँछ के, ठुलोबाट सानो हुँदै, यो सानोबाट ठुलो हुँदै। त x राइट ह्यान्ड साइडबाट 2 नजिक पुग्दा y चाहिँ 4 नजिक पुग्छ है, 4 मा पुगेको हुँदैन, 4 को नजिक पुग्छ। त यो 4 नै के हो त, हाम्रो लेफ्ट ह्यान्ड लिमिट पनि हो, राइट ह्यान्ड लिमिट पनि हो, दुईटै लिमिट भयो। ठीक छ। त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट बुझ्यौं। फेरि एकचोटि सुन, जस्तै यो 2 छ, त x लाई जब लेफ्ट ह्यान्ड साइडबाट 2 नजिक लग्छौं त y कुन नम्बर को नजिक पुग्यो, 4 को नजिक। त यो 4 भयो त्यो y को लेफ्ट ह्यान्ड लिमिट। जब x राइट ह्यान्ड साइडबाट 2 नजिक आयो त y कसको नजिक पुग्यो, 4 को नजिक। यो टेबलबाट क्लियर छ हेर। त 4 के भयो, राइट ह्यान्ड लिमिट भयो। ठीक छ। बस यही हो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट। अब लिमिट के हो त, यदि कसैले भन्ला कि सर सुन है, कसैले भन्ला यदि हामी टेबल गरेर हेर्यौं त यो फंक्सनमा त डाइरेक्ट x को ठाउँमा 2 राखिदियो भने कति आउँछ, 4। x को ठाउँमा 2 राखिदियो भने कति आउँछ, 4। त त्यही 4 त लिमिट हो है। त म के भन्छु कि अहिलेसम्म तिमीहरु लिमिट बुझेको छैनौ, सुरुवात छ नि, त्यही भएर मैले त्यो भनेको हैन। मैले के भनिरहेको छु, लिमिट भनेको x को ठाउँमा 2 राख्ने हैन, x लाई 2 नजिक लगेर हेर्ने हो। x 2 नजिक गयो भने y कसको नजिक पुगिरहेछ, त त्यो जुन नम्बर को नजिक पुग्छ नि, यो फंक्सनमा x जब 2 नजिक पुग्यो त y कसको नजिक पुग्यो, 4 को नजिक हो हैन, चाहे लेफ्ट ह्यान्ड साइडबाट चाहे राइट ह्यान्ड साइडबाट। त यो 4 भयो यसको लिमिट के। अब यसमा डाइरेक्ट 2 राखिदियो भने ठीक छ, 2 + 2 4 आयो, त यसमा आयो, फेरि अरु फंक्सनमा नआउन सक्छ। यदि कसैले भन्नु सर यहाँ x = 2 राख्दिनु, 2 + 2 4 भइहाल्छ, त त्यही 4 त लिमिट हो। त ठीक छ, यसमा आयो, त धेरै पे फंक्सनमा डाइरेक्ट आउँदैन, यहाँ x को भ्यालु जुन दिएको छ त्यो डाइरेक्ट राखिदियो भने आउँदैन, यसमा आयो, त सबैमा फेरि अरुमा आउँदैन है, अरुमा नआउन पनि सक्छ। त्यही भएर यसरी बुझ कि x 2 को नजिक पुग्यो भने y कसको नजिक पुग्छ है, y जुन नम्बर को नजिक पुग्छ त्यो हो हाम्रो लिमिट। x लेफ्ट ह्यान्ड साइडबाट गयो भने लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड साइडबाट आयो भने राइट ह्यान्ड लिमिट। ठीक छ। अब लिमिट के हो त, त्यतातिर जाउँ। यो त भयो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट। बल्ल हामी अब पुग्यौं लिमिटमा। लिमिट भनेको के हो त सुन, जब लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वल हुन्छ नि, जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुन्छ त्यतिकै हामी के भन्छौं कि लिमिट त्यो फंक्सन को एक्जिस्ट हुने भयो। जस्तै यो एक्जाम्पलमा हेर, यो 4 के हो, लेफ्ट ह्यान्ड लिमिट एज वेल एज राइट ह्यान्ड लिमिट हो नि हैन। त यो 4 नै के हो त, लिमिट भयो। मतलब लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट जुन नम्बरसँग इक्वल हुन्छ नि, अनि त्यही नम्बर त्यो फंक्सन को लिमिट भइहाल्छ, अरु केही पनि हैन है। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट जुन इक्वल त आउनै पर्यो, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वल त आउनै पर्यो। त दुईटै इक्वल भयो, तर कुन नम्बरसँग इक्वल भयो, जस्तै यो एक्जाम्पलमा 4 सँग इक्वल भयो, अनि यो डेफिनेसनमा l सँग इक्वल भयो, त l के भयो, लिमिट भयो। बस सिम्पल छ। लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट जुन नम्बरसँग इक्वल हुन्छ त्यो नम्बर नै के हो त, लिमिट अफ दैट फंक्सन। त्यसलाई कसरी डिफाइन गर्ने त, यो डेफिनेसन भयो, हेरिहाल।
अ फाइनाइट नम्बर, लिमिट भनेपछि त फाइनाइट नम्बर हुनै पर्यो। यदि कुनै फंक्सनको लिमिट फाइनाइट आएन त के बुझ्ने, त्यो फंक्सनको लिमिट नै होइन। त अ फाइनाइट नम्बर यल इज सेट टू बी लिमिट अफ द फंक्सन y इक्वल टू fx एट x इक्वल टू a, मतलब लिमिट कुन पोइन्टमा x इक्वल टू a मा, एन्ड रिटेन एज लाइक दिस। यहाँ आएर लिमिटलाई यसरी लेख्ने, लिमिट fx, अनि यहाँ आएर त x टेन्स टू a, यो a माथि न प्लस लेख्ने न माइनस लेख्ने। प्लस भयो भने राइट ह्यान्ड लिमिट, माइनस भयो भने लेफ्ट ह्यान्ड लिमिट, अनि प्लस माइनस केही पनि छैन भने सिधै लिमिट है, इक्वल टू एल। मतलब यो एउटा फाइनाइट नम्बर छ यल, अनि त्यो फाइनाइट नम्बर यो फंक्सनको लिमिट हुन सक्छ इफ, यदि लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टू राइट ह्यान्ड लिमिट एन्ड बोथ आर इक्वल टू यल। यानी यो जुन यल यो फंक्सनको लिमिट हो, त्यो यल त्यो फंक्सनको लेफ्ट ह्यान्ड लिमिट पनि हुनु पर्यो, राइट ह्यान्ड लिमिट पनि हुनु पर्यो है। यो भनेको अरु केही हैन, लेफ्ट ह्यान्ड लिमिट हो। ठीक छ, यो के हो, लेफ्ट ह्यान्ड लिमिट माइनस भएको हुनाले, अनि यो के हो, राइट ह्यान्ड लिमिट, अनि यो यल के हो, लिमिट। यल इज द लिमिट, लेफ्ट ह्यान्ड लिमिट पनि हो, राइट ह्यान्ड लिमिट पनि हो, लिमिट पनि हो। त लिमिट भनेको बुझेको होला कि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट जुन नम्बरसँग इक्वल हुन्छ त्यही नम्बर त्यो फंक्सनको लागि के हुन्छ, लिमिट हुन्छ। अब यसलाई यसरी पनि लेख्न सक्छौं है, दैट इज, म यसलाई अझै लेखिदिन्छु, दैट इज fx approaches towards L as x approaches towards A from left or from right। ल मलाई एकदम डिटेलमा लेखिदिए। मतलब यल भनेको मतलब लिमिट भनेको त्यो नम्बर हो, लिमिट भनेको त्यो नम्बर हो जसको नजिक फंक्सन पुग्छ एज x एप्रोचेस टुवर्ड्स ए, जसरी x a को नजिक पुग्छ, फ्रम लेफ्ट और फ्रम राइट। यानी x a को नजिकमा जाओस्, चाहे लेफ्टबाट चाहे राइटबाट, दुईटै केसमा फंक्सन कसको नजिक पुग्नु पर्यो, यल को नजिक पुग्नु पर्यो, अनि त्यही यल यो फंक्सनको लागि के भइहाल्छ त, लिमिट भइहाल्छ है। त आई होप तिमीहरूले लिमिट भनेको बुझेको होला। त्यति कसैले भन्यो सर लिमिट भनेको के हो त, के भन्ने, पहिला भन्ने कि लिमिट भनेको एउटा फाइनाइट नम्बर हो जुन फाइनाइट नम्बरको नजिक त्यो फंक्सन पुग्न खोज्छ जब x a को नजिक पुग्छ, चाहे राइटबाट चाहे लेफ्टबाट। बुझ्यौ नि, यसरी भन्ने कि लिमिट भनेको एउटा फाइनाइट नम्बर हो जुन नम्बरको नजिक त्यो फंक्सन पुग्न खोज्छ, जसरी x चाहिँ त्यो a को नजिक पुग्छ है। अब यसलाई म एउटा एक्जाम्पलबाट क्लियर गर्छु है त। एक्जाम्पल हेर, मानौ कोही स्टुडेन्ट छ, यहाँनिर यो a भन्ने प्लेसमा स्टुडेन्टको घर छ र मानौ यहाँदेखि चाहिँ 1 किलोमिटर टाढा उसको स्कुल छ, पढ्ने स्कुल मानौ कहीँ बी छ है त। यो a भनेको कुनै स्टुडेन्टको घर हो र 1 किलोमिटर टाढा उसको स्कुल हो र मानौ उसले चाहिँ यहाँबाट यहाँ पुग्न चाहिँ उसलाई मानौ 20 मिनट लाग्छ, सपोज गरौँ 20 मिनट लाग्छ यहाँबाट यो बी मा पुग्न। तब म यहाँ के बुझाउन खोजिरहेको छु कि मानौ स्टुडेन्ट चाहिँ यहाँबाट हिँड्न सुरु गर्यो, ठीक छ, त टाइम स्टार्ट भयो, टाइम 0 बाट स्टार्ट भयो। अब जसरी यो टाइम 20 मिनटको नजिक पुग्छ नि, यहाँ है, जसरी यो टाइम 20 मिनटको नजिक पुग्छ त त्यो स्टुडेन्ट पक्कै पनि स्कुलको नजिक पुग्छ होला, पुग्छ पुग्दैन है। यहाँबाट यहाँ जान चाहिँ 20 मिनट टाइम लाग्छ है। त मानौ यहाँबाट हिँड्न सुरु गर्यो त टाइम पनि स्टार्ट भयो काउन्ट गर्न। त जसरी टाइम 20 मिनटको नजिक पुग्छ त पक्कै पनि त्यो स्टुडेन्ट कसको नजिक पुग्छ त, यो स्कुलको नजिक पुग्छ। त यो स्कुल के भयो त, त्यो स्टुडेन्टको लागि लिमिट भयो के, त्यो स्कुल चाहिँ के भयो, त्यो स्टुडेन्टको लागि लिमिट भयो। अथवा यसरी भनौँ, यो जुन डिस्टेन्स छ नि
यो डिस्टेन्स हामी के मानेका थियौं 1 किलोमिटर एन्ड जसरी टाइम 20 मिनेटको नजिक पुग्छ उसले कति डिस्टेन्स कभर गरिहाल्छ लगभग 1 किलोमिटर अनि 1 किलोमिटर कभर गर्ने बित्तिकै कसको नजिक पुग्छ त स्कुलको नजिक पुग्छ त त्यो स्कुल चाहिँ के भयो त त्यसको लागि लिमिट भयो है एज t टेन्ड्स टु 20 मिनेट द स्टुडेन्ट अप्रोचेस टुवर्ड्स स्कुल approaches to the school so school is the limit of that boy of that student बस मैले अलिकति सिम्पल एक्जाम्पल मैले तिमीलाई बुझाउन खोजेको हो है ओके अर्को एउटा एक्जाम्पल हेरौँ अनि क्लियर हुन्छ एउटा फंक्सन छ fx x² - 4/x - 2 अनि यहाँनिर के छ लिमिट अफ fx x टेन्ड्स टु 2 इज इक्वल टु व्हाट यानी यो फंक्शन को लिमिट के हुन्छ जब x टेन्ड्स टु 2 हुन्छ व्हाट इज द लिमिट अफ द फंक्शन fx when x टेन्ड्स टु 2 यसले यसले पनि म सोध्न सक्छु व्हाट इज द लिमिट अफ द फंक्शन fx at x इक्वल टु 2 यानी x इक्वल टु 2 भन्ने पोइन्टमा फंक्शन को लिमिट कति हुन्छ त त्यहाँ के बुझ्ने कि x 2 को नजिक पुग्यो भने fx के को नजिक पुग्छ ओके त यो फंक्शन हो हाम्रो यहाँ हेरौँ पहिला चेक गरौँ त यो फंक्शन को फंक्शनल भ्यालु कति हुन्छ 2 मा ठीक छ त व्हाट इज द फंक्शनल भ्यालु एट 2 त लेट अस पुट x इक्वल टु 2 त कति आउँछ f अफ 2 कति हुन्छ 2² - 4/2 - 2 and this equal to 4 - 4/2 - 2 अनि यो थाहै छ यो के हो त 0/0 हो अनि यो के हो नॉट फाइनाइट दिस इज नॉट फाइनाइट मतलब हामी के भन्न सक्छौं कि यो फंक्शन को कुनै पनि भ्यालु छैन कहाँ जब x इक्वल टु 2 हुन्छ that is we can say that functional value at 2 does not exist त हेर्यौ कसैले भनिरहेको थियो नि अघि कि यहाँनिर त यसको ठाउँमा 2 राख्यो भने त डाइरेक्ट 4 आइहाल्छ तर यहाँ त यसको ठाउँमा डाइरेक्ट 2 राखिदियौ त के आयो 0/0 0/0 कुनै फाइनाइट नम्बर हो होइन त यो लिमिट हुनै सक्दैन दिस क्यानट बी द लिमिट लिमिट भनेको फाइनाइट नम्बर हुनु पर्यो है जसको नजिक त्यो फंक्शन पुग्नु पर्यो हामीले यसरी बोलचालको भाषामा पनि भन्छौं नि कि ए भाइ लिमिटमा बस्छ है लिमिटको मुनि बस्छ लिमिटलाई क्रस गर्ने हैन कुनै पनि फंक्शनले आफ्नो लिमिटलाई क्रस गर्दैन के ठीक छ त लिमिट भनेको एउटा त्यस्तो बाउन्ड्री लाइन हो जसको नजिक त्यो फंक्शन पुग्न खोज्छ अथवा त्यसलाई टच गर्छ पुग्न खोज्छ अथवा त्यसलाई टच गर्छ तर क्रस कहिले पनि गर्दैन ओके त लिमिट भनेको एउटा बाउन्ड्री लाइन बुझ कि जसको नजिक यो फंक्शन चाहिँ पुग्न खोज्छ जसरी x चाहिँ a को नजिक पुग्छ है त यो बाउन्ड्री लाइन नै के हो त लिमिट हो ओके हामी यो एक्जाम्पलमा हेरौँ त्यसमा हामी के थाहा पायौं कि फंक्शन को त कुनै भ्यालु नै छैन 2 मा तर हामीले के खोजिरहेका छौं लिमिट खोजिरहेका छौं कि x 2 नजिक पुग्यो भने यो फंक्शन के को नजिक पुग्छ अब चेक गरौँ त्यो ओके यहाँ हेर त यो फंक्शन दिएको छैन x² - 4x - 2 र x को ठाउँमा 2 राख्दाखेरि 0/0 आएको छ 0/0 फाइनाइट नम्बर हैन त हामीले के भन्यौ which does not exist यानी यसको कुनै अस्तित्व छैन यसको कुनै पनि भ्यालु हुँदैन अब हामीले यो यहाँनिर के गर्यौं कि यदि x इक्वल टु 2 छैन सुन है यदि x इक्वल टु 2 छैन x इक्वल टु 2 छ भने त्यसको भ्यालु कति छ 0/0 ओके यदि x इक्वल टु 2 छैन भने हामीले के गर्यौं यो जुन फंक्शन दिएको थियो नि यो फंक्शनलाई फ्याक्टराइज गर्यौं 4 लाई लेख्यौं 2 स्क्वायर a स्क्वायर - b स्क्वायर a - b a + b अनि x - 2 x - 2 क्यान्सल भयो कति आयो x + 2 त हामीले के लेख्यौं यहाँनिर x not equal to 2 implies fx equal to x + 2 अब कसैले क्वेशन गर्ला सर यहाँनिर फ्याक्टराइज गरेर क्यान्सल गर्नुभयो अनि यो 2 राख्नु भन्दा पहिले क्यान्सल गरे पनि त हुन्थ्यो है 2 राख्नु भन्दा पहिले यसलाई फ्याक्टराइज गरेर यसै गरी क्यान्सल गरेर हामीले यो 2 लाई यहाँ राख्न सक्दैन थियौ यहाँनिर 2 + 2 त 4 आइहाल्छ नि त म फेरि के भन्छु कि त्यसलाई अहिलेसम्म लिमिट बुझेको छैन तिमी आफै सोच जब x = 2 हुन्छ त यो भ्यालु कति हुन्छ if x = 2 then what is 2 - 2 0 what is 2 - 2 0 के 0 0 काट्न मिल्छ है राम्रोसँग सुन x = 2 भयो भने यो भ्यालु कति 2 - 2 0 2 - 2 0 0 0 काट्न मिल्छ मिल्दैन नि काट्न पाएको हो त यही नै हामी काट्दैन थियौ नि
ठीक छ। त्यसको मतलब भयो कि x इक्वल टु 2 छ भने हामीले यहाँ काट्न पाउँदैनौँ। त्यही भएर हामीले कन्सिडर गरेका छौँ x नट इक्वल टु 2, x को भ्यालु 2 छैन त काट्न पाइन्छ, किनकि x को भ्यालु 2 छैन भने यो 0 पनि हुँदैन। मानौ x को भ्यालु 2 छैन 3 होला त 3 - 2 कति 1, 3 - 2 कति 1, 1 1 क्यान्सल। मानौ x को भ्यालु 4 भयो, 4 - 2 कति 4 - 2 2, 4 - 2 2, 2 2 क्यान्सल। त x इक्वल टु 2 भयो भने यो काट्न पाइँदैन किनकि 0 0 हो। त x इक्वल टु 2 छैन भने काट्न पाइन्छ। त्यही भएर हामीले यहाँनिर के सपोज गर्यौँ x नट इक्वल टु 2 अनि यसलाई काटेर के लेख्यौँ x + 2। ओके, हाम्रो टार्गेट के हो? हामीले खोजिरहेका छौँ कि x 2 को नजिक पुग्यो भने यो फंक्सन के को नजिक पुग्छ, यो फंक्सन जसको नजिक पुग्छ त्यही हुन्छ त्यो फंक्सनको लिमिट। हामी लिमिट खोजिरहेका छौँ। अब हेर टेबल हेरौँ एउटा। ओके, x भ्यालु राखौँ 2 को नजिक राख्ने है, x टेन्स टु 2, 2 को नजिक राखौँ। जस्तै राखौँ 2.01 त y को भ्यालु कति, y को भ्यालु कति भन त यहाँ राखिदेऊ, यहाँनिर यही त y हो। यहाँ पनि राखेर निकाल्न सक्छौ, यो x को ठाउँमा 2.01 राखेर फ्याक्टराइज गरिदेऊ है, यहाँ राखेर निकाल चाहे यसमा राखेर निकाल एउटै कुरा हो। त 2.01 यसमा राख, त 2.01 + 2 कति हुन्छ, 2.01 + 2 कति हुन्छ 4.01। क्लियर? ओके, x भ्यालु यो राखौँ त 1.999, मैले 2 को नजिक लगेको है भ्यालुलाई, यो 2 को नजिक 1.999। त फेरि x को भ्यालु 1.999 छ भने यो fx को भ्यालु कति आयो 1.999 मा +2 गरेर त यो हुन्छ 3.999। ठीक छ। यदि मैले भ्यालु राख्दैछु 1.4 त fx को भ्यालु कति आयो यहाँ राख 3.4। यदि मैले x को भ्यालु राखेँ 2.0001 त y को भ्यालु कति आउँछ यहाँ राख 2.001 त आउँछ 4.001। यदि मैले x को भ्यालु राखेँ 2.4 त y को भ्यालु पनि के आउँछ त 4.401। ल यो टेबलमा हेर त x कसको नजिक हो 2 को नजिक त y कसको नजिक हो 4 को नजिक। हेर, चाहे 2 भन्दा ठुलो राख 2 को नजिक, चाहे 2 भन्दा सानो राख 2 को नजिक। मैले दुईटै केस चाहिँ गरेको हो। x लाई लेफ्ट ह्यान्ड साइडबाट 2 नजिक लग्यौं अनि राइट ह्यान्ड साइडबाट पनि 2 नजिक लग्यौं। त 2.01 मतलब राइट ह्यान्ड साइडबाट अनि 1.99 मतलब लेफ्ट ह्यान्ड साइडबाट। त हेर त x 2 को नजिक y कसको नजिक 4 को नजिक, x 2 को नजिक y कसको नजिक 4 को नजिक, 3.999 कसको नजिक हो 4 को नजिक हो है। यो टेबलबाट क्लियर छ कि छैन? y को भ्यालुहरु हेर त कसको नजिक पुग्न खोजिरहेको छ, सबै भ्यालुहरु कसको नजिक छ 4 को नजिक हो। मतलब यो टेबलबाट क्लियर छ कि जसरी x 2 को नजिक पुग्छ त्यो फंक्सन जुन छ यो फंक्सन के को नजिक पुग्छ 4 को नजिक पुग्छ। यसको मतलब यो 4 के भयो त, यो 4 के भयो लिमिट भयो। therefore हामी के भन्न सक्छौं 4 is the limit of the function at x equal to 2। हामी यसरी भन्ने therefore 4 के हो त लिमिट हो त्यो फंक्शन को at x equal to 2, यानी x equal to 2 मा 4 के हो त्यो फंक्शन को लिमिट हो। and we write and written as कसरी लेख्न सक्छौं यहाँ र लिमिट लेख्ने तल लेख्ने x टेन्स टु 2 अनि यहाँ फंक्शन लेख्ने अनि यसको इक्वल टु के गर्दिने 4 गर्दिने अनि यो भयो हाम्रो लिमिट अफ द फंक्शन। त्यसमा मैले के तिमीलाई सिकाउन खोजेको हेर, x को भ्यालु डाइरेक्ट 2 राख्दाखेरि यसको भ्यालु के थियो 0/0 जुन कुनै नम्बर होइन यो एक्जिस्ट नै गर्दैन। तर x लाई 2 नजिक पुर्याउँदाखेरि फंक्शन के को नजिक पुगिरहेको छ 4 को नजिक। 4 त एउटा नम्बर हो नि, एउटा फाइनाइट नम्बर हो, त यो 4 के भयो लिमिट भयो। यानी यो एक्जाम्पलबाट के कुरा क्लियर भयो कि फंक्शनल भ्यालु एक्जिस्ट नभए पनि लिमिटिङ भ्यालु चाहिँ एक्जिस्ट हुन्छ। फंक्शनल भ्यालु एक्जिस्ट नभए पनि लिमिटिङ भ्यालु एक्जिस्ट भयो। यो एक्जाम्पलले त्यही देखाएको छ। फंक्शनल भ्यालु डजन्ट एक्जिस्ट बट
लिमिटिङ भ्यालु मे एक्जिस्ट। त फेरि यसको मतलब यो नबुझ कि फंक्सनल भ्यालु एक्जिस्ट छैन भने लिमिटिङ भ्यालु एक्जिस्ट हुन्छ नै भनेर, जरुरी छैन। फंक्सनल भ्यालु एक्जिस्ट होस् नहोस् लिमिटिङ भ्यालु एक्जिस्ट हुन पनि सक्छ नहुन पनि सक्छ। फेरि सुन, फंक्सनल भ्यालु एक्जिस्ट होस् नहोस् लिमिटिङ भ्यालु एक्जिस्ट हुन पनि सक्छ नहुन पनि सक्छ। कुनै पनि रिलेसन छैन। फंक्सनल भ्यालु एक्जिस्ट होस् नहोस् लिमिटिङ भ्यालु एक्जिस्ट हुन पनि सक्छ नहुन पनि सक्छ। त यो एक्जाम्पलमा के हो कि फंक्सनल भ्यालु एक्जिस्ट थिएन, लिमिटिङ भ्यालु एक्जिस्ट भयो। त त्यस्ता धेरै एक्जाम्पलहरू छन् जहाँ फंक्सनल भ्यालु एक्जिस्ट हुँदैन, फंक्सनल भ्यालु एक्जिस्ट हुँदैन त लिमिटिङ भ्यालु पनि एक्जिस्ट हुँदैन है। र त्यस्ता पनि एक्जाम्पलहरू छ कि फंक्सनल भ्यालु एक्जिस्ट हुन्छ त लिमिटिङ भ्यालु एक्जिस्ट हुँदैन। त्यसैले मैले के भन्न खोजिरहेको छु कि फंक्सनको भ्यालु एक्जिस्ट हुनुमा र लिमिटिङ भ्यालु हुनुमा कुनै पनि रिलेसन छैन। फंक्सनल भ्यालु मे और मे नॉट एक्जिस्ट एन्ड लिमिटिङ भ्यालु मे और मे नॉट एक्जिस्ट। ओके, त यो भयो हाम्रो लिमिट को बारेमा। आई होप मैले धेरै प्रयास गरेँ लिमिट बुझाउनको लागि तिमीहरूलाई कतिको बुझ्यौ। त एउटा कुरा के दिमागमा राख कि अहिलेसम्मले जति मैले पढाएँ हैन यसको लागि मानौ तिमीले केही पनि बुझेनौ, नो टेन्सन। बुझ्यो भने धेरै राम्रो, बुझेन भने पनि टेन्सन नलिऊ, किनकि यसको एक्सरसाइज क्वेशन्सहरू एकदम इजी छ। यसको टेक्निकहरू हुन्छ, टेक्निकहरू फलो गर्यो भने मजाले एक्सरसाइज गर्न सकिन्छ। यसको कन्सेप्ट बुझ नबुझ अलिअलि बुझ्यो भने ठिक छ, नबुझ्यो भने केही पनि प्रब्लम छैन, तर एक्सरसाइज गर्न सक्छौ। यति म ग्यारेन्टी दिन्छु कि एक्सरसाइज मजाले सल्भ गर्न सक्छौ है। अब यही क्वेशन जुन मैले यति लामो गरेर तिमीलाई बुझाएँ नि कि यसको लिमिट 4 हो टेबलबाट, तर एक्जाममा यही क्वेशन आयो भने कसरी गर्ने है, एक्जाममा यही क्वेशन आयो भने कसरी गर्ने, टेक्निक के हो त, प्रोसेस के हो, त्यो म सिकाउँछु। अनि त्यो प्रोसेस हेर तिमीलाई एकदम मजा आउँछ। है एक्जाममा यही क्वेशन आयो भने कसरी गर्ने, यहाँ हेर लिमिट x टेन्ड्स टु fx, fx भनेको के हो, x स्क्वायर माइनस 4 बाई x माइनस 2। यहाँ हेर एक्जाममा गर्ने तरिका म सिकाउँदैछु है। यो लिमिट अनि यो फंक्सन fx भनेको x स्क्वायर माइनस 4 बाई x माइनस 2 के गर्ने हेर, यो लिमिट जस्ताको त्यस्तै सार्ने म तरिका सिकाउँदैछु। अनि यहाँनिर ब्राकेटमा के लेख्ने, यसको फंक्सनल भ्यालु, मतलब हामीले यहाँनिर ब्राकेटमा राखिदिने कि x को ठाउँमा डाइरेक्ट 2 राख्दाखेरि, x को ठाउँमा डाइरेक्ट 2 राख्दाखेरि कति हुन्छ त 2 स्क्वायर 4 4 माइनस 4 0 2 माइनस 2 0, यहाँनिर के लेखिदिने 0/0 फर्म भनेर। यो 0/0 फर्मलाई हामी इनडिटर्मिनेट फर्म भन्छौँ। यसको बारेमा पछि म डिस्कस गर्छु है त, अहिले यति राख। यो ब्राकेटमा मैले के देखाएको हो कि यो फंक्सनमा x को भ्यालु 2 राख्यो भने 0/0 आउँछ, तर हामीले के निकाल्दैछौँ, लिमिट। अब यसलाई फ्याक्टराइज गरिदिने, फ्याक्टराइज गरिदिउँ x माइनस 2 x प्लस 2। ओके, कसैले भन्ला सर अगाडि माइनस किन लेख्नुहुन्छ, जे लेखे पनि एउटै कुरा हो, प्लस यो माइनस अनि तल x माइनस 2, ठिक छ, इज इक्वल टु, ल क्यान्सल गर, x माइनस 2 क्यान्सल हुन्छ, x माइनस 2 क्यान्सल हुन्छ। कसैले भन्ला सर क्यान्सल गर्न मिल्छ, त मिल्छ, किनकि x टेन्ड्स टु 2 हो। x टेन्ड्स टु 2 को मतलब के हो, x नट इक्वल टु 2, x नट इक्वल टु 2, किनकि थाहा छ नि टेन्ड्स टु को मतलब x 2 को नजिक हो तर 2 सँग इक्वल हैन। जब 2 सँग इक्वल छैन त यो काट्न मिल्छ। यदि x इक्वल टु 2 भएको भए काट्न मिल्दैन थियो, किनकि x इक्वल टु 2 भएको भए 2 माइनस 2 0 2 माइनस 2 0 हुन्थ्यो। त यहाँनिर काट्न पाइन्छ। काटेपछि के बाँकी रह्यो, के बाँकी रह्यो हेरिहाल, x प्लस 2, ठिक छ, यो क्यान्सल भयो। अब यो x बच्यो नि, यो जुन x बच्यो नि त्यहाँनिर अब पुट गर्देऊ, के पुट गर्देऊ, x इक्वल टु 2, यो 2 पुट गर्देऊ। अनि पुट गरेपछि यहाँनिर x को ठाउँमा के लेखिदिने 2 अनि यो प्लस 2 अनि इज इक्वल टु 4 एन्ड द्याट इज आन्सर। एक्जाममा यति गर्ने हो, एक्जाममा हामीले यति नै गर्ने हो।
अब भने यसमा केही गाह्रो छ त यो लिमिट फेरि सार्ने यसले फ्याक्टराइज गर्ने क्यान्सल गरिदिने यो लिमिट फेरि सार्ने जब यो तलमाथिको फ्याक्टर क्यान्सल भयो नि जब तलमाथिको फ्याक्टर क्यान्सल हुन्छ अनि जहाँ x बाँकी रह्यो त्यहाँनिर यो भ्यालु पुट गरिदिने x = 2 त 2 + 2 कति भयो 4 जब यो x भ्यालु 2 राखिहाल्छौ त यो लिमिट अर्को स्टेपमा लेख्ने होइन यो जब यहाँ लेख्छौ नि पुट x = 2 त यो लिमिट यो स्टेपमा लेख्ने होइन 2 + 2 4 अनि यहाँनिर के आयो 4 अनि यो 4 भनेको यो फंक्सनको लिमिट हो यो हो लिमिट निकाल्ने टेक्निक यो भन्दा अगाडिको बुझे पनि नबुझे पनि केही पनि प्रब्लम भएन यो त बुझे होला फेरि म एकचोटि भन्छु यसलाई फ्याक्टराइज गर्ने क्यान्सल गरिदिने यो लिमिट जस्ताको त्यस्तै सार्ने कहाँसम्म सार्ने जबसम्म x = 2 पुट गर्दैनौ तबसम्म यो लिमिट सारिराख्ने यहाँ पनि यो लिमिट लेख्यौं यहाँ पनि लेख्यौं तर यो स्टेपमा लेखेनौ किनकि यहाँनिर हामी के पुट गर्दैनौ x = 2 त्यसको मतलब लिमिट निकाल्नको लागि के गर्नुपर्छ फ्याक्टराइज गर्ने केही फ्याक्टर क्यान्सल हुन्छ है अब हेर न यो जबसम्म क्यान्सल हुँदैन नि लिमिट नै आउँदैन किनकि यो जुन x - 2 छ कसैले भन्ला छ सुरुमै x = 2 राख्दियौ नि त हो x = 2 राख्दाखेरि त 0/0 आएको छ सुरुमै यहाँनिर 2 राख्दियौ त 2 - 2 0 भएन त के यो नम्बर हो होइन नि त्यसैले फ्याक्टराइज गर्न नि काट्न पाइन्छ किनकि x ≠ 2 नजिक हो 2 को नजिक x चाहिँ 2 को नजिक हो तर इक्वल टु हैन त काट दिने अब राख्दियौ x = 2 2 + 2 4 4 एउटा नम्बर हो फाइनाइट नम्बर हो त यो भयो लिमिट यही मेथड हो अरु एउटा सिम्पल एक्जाम्पल हेरौं एउटा यो क्वेशन हेर यो फंक्सन भयो अनि यो लिमिट x → 0 ल यसको फंक्सनल भ्यालु हेरिहाल जहाँ जहाँ x नै 0 पुट गर्दै त 0 0 0 0 0 के आयो 0/0 फर्म छ कि छैन छ यहाँ लेखिदिनु 0/0 फर्म अनि अब यसले फ्याक्टराइज गर्न मिल्छ त फ्याक्टराइज गर्न त मिल्दैन तर केही कमन चाहिँ छ के कमन छ यसमा के कमन छ x हैन यसमा x कमन छ यसमा पनि x कमन छ ल कमन तान्दियौ लिमिट x → 0 x कमन ल्याउ के आउँछ x² + 2x + 5 तल पनि के कमन छ x के आयो 2x + 3 अनि अब हेर यसको म्याजिक यो x काट्न मिल्छ कि नै काट्न मिल्छ मिल्यो अब जहाँ जहाँ x बाँकी छ अब 0 राख्यो भने के 0/0 आउँछ हेर त अब यहाँ 0 राख त 0 यहाँ 0 राख त 0 + 0 0 0 + 5 5 तल 0 + 3 के 0/0 आएन अब पुट गर्दैन यो काटेपछि बल्ल के गर्ने पुट गर्ने x = 0 अनि पुट गरेपछि यो लिमिट लेख्नु हुँदैन सिधै यहाँ भ्यालु देखाउने 0² + 2 * 0 + 5 अपॉन 2 * 0 + 3 ठीक छ भाइ यो त डाइरेक्ट लेख्दै पनि हुन्छ 5/3 है त x काटेपछि बल्ल पुट गर्ने त कति आयो 5/3 अनि यो एउटा नम्बर हो नि त 5/3 के एउटा नम्बर हो त्यसैले यो के भयो हाम्रो रिक्वायर्ड लिमिट भयो यो फंक्सनको आई होप तिमीले लिमिट बुझेको होला अब नेक्स्ट भिडियोमा म पढाउँछु इनडिटरमिनेट फर्म भनेको के हो र लिमिट निकाल्ने तरिकाहरू सिकाउँछु है त ओके बाइ